हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो अर्को क्लासमा हैन। यो क्लासमा चाहिँ हामी मोडल कन्ट्रोलर माइग्रेसन बनाउन अनि त्यसपछाडि डाटाबेस कनेक्सन अनि डाटाबेसमा टेबलहरु कसरी बनाउने लारावेलबाट माइग्रेसन थ्रु अनि कोलनहरुमा के हुन्छ सबै कुराहरु हामी यो सेसनमा डिस्कस गर्छौं। ओके, ढिला नगरी यसलाई सुरु गरिहालौं। Laravel फर्स्ट प्रोजेक्ट हामीले काम गर्दै गरेको प्रोजेक्ट यही हो, कनेक्ट कोड। अनि अर्को कुरा हामीले हामी जब डाटाबेससँग काम गर्दै हुन्छौँ, डाटाबेससँग काम गर्ने भन्ने बित्तिकै फर्स्टमा हामीले चाहिने भनेको ज्याम्पलाई हामी ज्याम्पभित्र अपाचे र माइस्क्यूएल सर्भर स्टार्ट गर्छौँ। सरी, अपाचे सर्भर र माइस्क्यूएल स्टार्ट गर्छौँ। अस्तिको हाम्रो यो प्रोजेक्ट हामीले कतिसम्म गरेका थियौँ भने PHP आर्टिसन सर्भ गरेर हाम्रो प्रोजेक्ट रन हुने भयो। यो अपाचे सर्भर र माइस्क्यूएल दुईटा स्टार्ट गरिदिनु। यो स्टार्ट गरे पछाडि हाम्रो अगाडि डाटाबेस कनेक्सन गर्न अनि डाटाबेस बनाउन काम लाग्छ। ओके, मैले सक्सेसफुली सर्भ गरिसकेँ यसलाई। ओके, 1 to 7। ओके, अस्ति हामीले यहाँसम्म गरेर छोडेको थियौँ। अस्ति यहाँसम्म त्यो कन्ट्याक्टमा जाँदा कन्ट्याक्टमा जाने, होममा जाँदा होममा जाने, कन्ट्याक्ट जाँदा कन्ट्याक्टमा जाने। अनि यसमा होममा जाँदा एक्टिभ, कन्ट्याक्टमा जाँदा एक्टिभ। यो कुरालाई अस्ति हामीले हेरेको थियौँ अघिल्लो सेसनमा। अब आजकोमा चाहिँ हामी के हेर्छौँ भने डाटाबेस कनेक्सन अनि त्यस पछाडि मोडल कन्ट्रोलर अनि माइग्रेसन भनेको टेबल हुन्छ। जस्तै हाम्रो डाटाबेसको लागि टेबल चाहिन्छ, त्यसको लागि हामी माइग्रेसन बनाउँछौँ। माइग्रेसन बनाउन तीनटा कुरा हेर्छौँ। फर्स्ट अफ अल हामी डाटाबेस कनेक्ट गरौँ। डाटाबेस कनेक्ट गर्न मलाई एउटा डाटाबेस बनाउनु पर्यो। local/php myadmin। ओके, php myadmin खोलिसके पछाडि यहाँनिर एउटा नयाँ डाटाबेस बनाउनु पर्यो। नयाँ डाटाबेस बनाएर यहाँनिर हाम्रो डाटाबेसको नाम राख्छौँ। मलाई ब्लक्स हामी सिम्पल प्रोजेक्टमा ब्लक्स नै बनाउन ट्राई गर्छौँ। त्यसलाई म Njnblogs भनेरै गरेँ। एउटा Njnblogs भन्ने डेटाबेस Njnblogs भन्ने डेटाबेस Njnblogs अलरेडी रहेछ। ओके, Njnblogs भन्ने डेटाबेसमा गयौँ। अब यो डाटाबेस चाहिँ हामीलाई यो हाम्रो जुन प्रोजेक्ट गर्दैछौँ, यो हामी जुन प्रोजेक्ट गर्छौँ यसमा कनेक्ट गर्नु पर्यो। भने कसरी गर्ने? यसमा कनेक्ट गर्ने दुईटा तरिका छन्। एउटा भनेको जस्तै यहाँनिर .env भन्ने यहाँनिर इन्भाइरोमेन्ट सेटअप फाइल हुन्छ। इन्भाइरोमेन्ट यहाँनिर डिबी कनेक्सन, माइएसक्यूएल, डिबी होस्ट यो, डिबी पोर्ट यो, अनि डाटाबेस युजर पासवर्ड यो भनेर आएको छ। यहाँनिर चाहिँ हामीले त्यसको नाम हाल्नु पर्यो। मैले के बनाएको थिएँ भन्दाखेरि Njnblogs बनाएको थिएँ। Njnblogs हाम्रो डिफल्टमा युजर रुटै हुन्छ, पासवर्ड नलै हुन्छ। अरू केही चेन्जेस गर्नु परेन, बस डाटाबेस मात्रै चेन्ज गर्नु पर्यो। इफ तपाईँले अब डाटाबेसको पासवर्ड राख्नु भएको छ, युजर छ भने युजर र पासवर्ड यहाँनिर हाल्नु पर्यो। ओके, यो सेभ गर्ने बित्तिकै अपाचे सर्भर रिस्टार्ट हुन्छ। इन्भाइरोमेन्ट मोडिफाई हुने बित्तिकै यो रिस्टार्ट हुन्छ। इफ रिस्टार्ट भएन भने यसलाई फेरि कन्ट्रोल सी गरेर टर्मिनेट गर्ने अनि फेरि यसलाई सर्भ गरिदिने। त्यसो भयो भने यसलाई एफेक्ट गर्छ, नत्र यहाँ चेन्ज गरेकोले एफेक्ट गर्दैन। अनि अर्को कुरा जस्तै हामी यहाँनिर यो हामी फर्दर क्लासमा हेर्छौँ। ओके, यहाँनिर इएनबीमै पनि यहाँनिर हेर्नु भने यहाँनिर नेम भनेर छ। नेम भनेको चाहिँ हाम्रो प्रोजेक्टको नाम के हो, हाम्रो प्रोजेक्टको टाइटल के हो। जस्तै Njnblogs भनेर Njnblogs मेरो नेम चाहिँ यो भयो एपको। लोकल र प्रोडक्ट भन्ने हुन्छ। जस्तै लोकल भनेको चाहिँ म लोकल सर्भरमा काम गर्दैछु भनेर भन्ने भयो। यसमा चाहिँ सब कुरा डिबगहरू सबको लागि ट्रु नै हुन्छ। अब यस पछाडि यसलाई म प्रोडक्सन गर्छु भने चाहिँ यसमा चाहिँ ट्रु नै हुन्छ, तर यसमा चाहिँ सोध्छ क्या ट्रु गर्ने भनेर, क्या नगर्ने। त यहाँनिर एफडिबग ट्रु छ। यसलाई हामीले फल्स गऱ्यौँ भने हाम्रो जुन सर्भर इरर या त केही छ त्यसको इरर बाहिर देखाउँदैन, बस
यति एरर भनेर मात्रै देखाउँछ भनेको डिबग कोड देखाउँदैन। अनि यहाँनिर हाम्रो एपी भएर हाल्ने भयो। हाम्रो लोकल होस्ट इट्स टु 8000 हो। यो चेन्ज नगरे नि भयो, गरे पनि भयो, जस्तो तपाईँलाई बुझ्नको लागि हो यो। ओके, हामी अब पछि यहाँ अरू कुरा जहिले युज गरिन्छ त्यति बेला हामी हेर्दै जान्छौँ। ठिक छ, हामीले डाटाबेस सेटअप गऱ्यो। अब यहाँनिर हामीले ठ्याक्कै गरेको के भन्दाखेरि यो डाटाबेस सेटअप गऱ्यौँ। Njnblogs भन्ने डाटाबेस बनाएँ मैले यहाँनिर। यो डाटाबेस Njnblogs भन्ने बनाएँ, यहाँनिर सेटअप गरेँ। ओके, अब नाउ नेक्स्ट भनेको अब माइग्रेसन कन्ट्रोलर मोडल माइग्रेसन कन्ट्रोलर, यो तीनवटा कुरा बनाउनु पर्यो। टर्मिनलमा नयाँ ट्याब खोल्ने, यसलाई रन भयो हुन दिने, यसलाई नचलाउने। अब नयाँ यहाँनिर एउटा नयाँ बेस खोल्नु, बेस नत्र जुन छ त्यही टर्मिनल खोल्नु। त्यस पछाडि यसमा चाहिँ PHP आर्टिसन मेक मोडल। ओके, मोडलको नाम के दिने भन्दाखेरि ब्लक्सको लागि ब्लक हामी अब यहाँनिर लेख्दाखेरि नि ब्लक्स लेखिँदैन, मोडलको नाम लेख्दा कहिले पनि ब्लक्स लेखिँदैन। अगाडिको बी क्यापिटल अनि यसरी ब्लग। अब अरू केही थियो भने फेरि सुरुको क्यापिटल हुन्छ यसरी। ठिक छ, ब्लग भनेर हालिसके पछाडि अटोमेटिकली लारावेलले डाटाबेसको नाम ब्लक्स राख्छ। फाइलको फर्ममा यसलाई कन्भर्ट गर्छ आफै। यसलाई यति मात्रै गऱ्यो भने मोडल क्रिएट हुन्छ। मलाई यो सँगसँगै कन्ट्रोलर नि चाहियो, रिसोर्स पनि चाहियो, अनि माइग्रेसन चाहियो। यो MCR, यो हामी रिसोर्सको अहिले कन्ट्रोलरमा म तपाईँलाई एक्सप्लेन गर्छु। ओके, एम भनेको फर्स्टको एम भनेको माइग्रेसन भयो। जुन चाहिँ माइग्रेसन भनेको चाहिँ हाम्रो जस्तै यो ब्लग भन्ने मोडल बनाएँ, योसँग कनेक्टेड ब्लक्स भन्ने टेबल हुन्छ। ब्लक्स भन्ने टेबल त हामीले यतापट्टिबाट गएर बनाउनु त कुरो भएन, यहाँनिर बनाउँदाखेरि त धेरै टाइम पनि यो नै भयो। त्यही भएर यहीँनिर माइग्रेसन भनेर आउँछ कि नयाँ माइग्रेसन भनेर फाइल भन्छ, यसको ब्लक माइग्रेसन भनेर हो। त्यो माइग्रेसनमा गएर चाहिँ हामीलाई के कोलन हाल्छ त्यो कोलनहरू त्यहाँ सेट गर्छौँ। अनि त्यसलाई माइग्रेट गरिसके पछाडि उता गएर स्टोर हुन्छ जस्तै। ओके, माइग्रेसन मोडल क्रिएटेड सक्सेसफुली, माइग्रेसन क्रिएट सक्सेसफुली भनौँ। हाम्रो मोडल भनेको चाहिँ हाम्रो एपभित्र अरूमा डाइरेक्ट क्लोज गरिदिन्छ यसलाई। ओके, एपभित्र मोडल्स भनेर छ यहाँनिर। मोडल्सभित्र युजर अलरेडी छ, जुन हाम्रो लारावेलले डिफल्ट दिएको हुन्छ युजरको लागि। युजर अलरेडी छ। त्यस पछाडि अहिले हामीले एड गरेको होइन ब्लग हो, ब्लग। ओके, ब्लगमा यहाँ पुरै ब्ल्याङ्क छ। ठिक छ, मोडलमा हामी बेसिकली केही गर्दैन। मोडल भनेको चाहिँ डाटाबेससँग कनेक्सन मात्रै हो क्या, डाटाबेसमा कनेक्सन हो, त्यसबाट के गर्ने भन्ने कुराहरू, डाटा लिने, डिलिट गर्ने, इन्सर्ट गर्ने, अपडेट गर्ने, त्यही कुराहरू मोडल थ्रु हुन्छ। मोडलमा यहाँनिर चाहिँ सबै ब्ल्याङ्क हुन्छ, एक्सटेन्ड गरेकाले एक्सटेन्डबाट सबै कुरा आएको हुन्छ यहाँबाट। ओके, हामी माइग्रेसन हेरौँ ल। माइग्रेसन क्रिएट सक्सेसफुली भन्नु, यो क्रिएट ब्लक टेबल भनेर माइग्रेसन बनाएको छ। माइग्रेसन डाटाबेस माइग्रेसन्स भनेर छ यहाँनिर। माइग्रेसनभित्र ब्लक्स टेबल। ओके, अब यहाँ ब्लक्स टेबल त बन्यो। अब यहाँभित्र के कोलन चाहियो त, ब्लकको लागि के कोलन चाहिन्छ यहाँनिर हाल्नु पर्यो। जस्तै टेबल, यहाँनिर हेर्नु भने यो अलरेडी यो दुईवटा कुरा छ यहाँनिर, सरी, यो आइडी र टाइम स्ट्याम्प। आइडी भनेको ब्लकको आइडी भइहाल्यो। यो चाहिँ लारावेलले अटो जेनेरेट गरेर हुन्छ। अटो जेनेरेट गरेर हुन्छ त के यहाँनिर माइग्रेसनमा सुरुमै आइडी भनेर चाहिँ डिफल्टमै दिइहाल्दा हुन्छ। यसो गरेर तपाईँले आइडीको लागि लेखिराख्नु परेन। त्यस पछाडि टाइम स्ट्याम्प्स भनेको क्रिएटेड एड र अपडेटेड एड भन्छ। त्यो डाटा कहिले क्रिएट भएको डेट र अपडेट लास्ट अपडेट कहिले भयो त्यो डेट स्टोर हुन्छ टाइम स्ट्याम्पमा। ओके, टेबल ब्लगमा हामीलाई टाइटल दिन्छ, टाइटल स्ट्रिङमा हुन्छ। ओके, टेबल लङ टेक्स्ट हुन्छ, डिस्क्रिप्सन। ओके, यो डिस्क्रिप्सन चाहिँ कहिले खाली नै हुनसक्छ, नलेबल। अनि अर्को हुने भनेको इमेज होला। इमेजलाई चाहिँ हामी स्ट्रिङ लेख्छौँ। यहाँनिर हामी डाटाबेसमा चाहिँ इमेजको पाथ र नाम मात्रै लेख्ने हो। हाम्रो फाइल चाहिँ यो पब्लिक फोल्डरभित्र अपलोड हुन्छ।
त्यहाँबाट चाहिँ हामी त्यो लिने हो। यहाँनिर चाहिँ हाम्रो पाथ र नाम हाल्नुपर्छ। त्यसको लागि स्ट्रिङै चाहिन्छ यहाँ पनि। स्ट्रिङ ओके। यति कुरा भएपछि हाम्रो एउटा सिम्पल जस्तै टाइटल, डिस्क्रिप्सन, इमेज 3टा कुरा भइसके पछाडि एउटा हाम्रो सिम्पल ब्लग भन्ने। अझ यहाँनिर अर्को एउटा कुरा के भन्छ भने स्लग भनेर भन्छ। जस्तै कुनै एउटा ब्लग खोल्छु, अनि त्यस पछाडि माथि युआरएल हेर्ने भने त्यहाँनिर आइडी त हामी पास गरेको हुँदैन। त्यहाँनिर भनेको नाम पास गरे हुन्छ या त डेट पास गरे हुन्छ, केही गरे हुन्छ। हो त्यसको लागि चाहिँ एउटा स्लग भन्ने बेग्लै राख्छौँ। त्यो चाहिँ हामी पछि लिङ्क बनाउनलाई काम गर्छौँ। ठिक छ, त्यो कुरा हामी पछि नै हेर्न गर्दै जाँदाखेरि अहिले चाहिँ यति मात्रै 3टा कुरा सेट गरेँ। नत्र एउटा स्लग पनि हालिदिरहेँ, त्यो कुरा हामी पछि गर्दै गएपछि बुझिहाल्छौँ। टेबल स्ट्रिङ स्लग यो युनिक हुन्छ, किनकि यो लिङ्कको लागि युज गर्नुपर्ने हुन्छ, त्यही भएर यो युनिक हुन्छ, नलेबल हुनसक्छ बरु। ओके, अब यस पछाडि 2टा कुरा युज गरौँ, युनिक र नलेबल। ओके, हाम्रो अब टेबलको स्ट्रक्चर लगभग बनियो भनेको जस्तै यति कुरा बनाइसक्यौँ भने माइग्रेसनको लागि टेबलको लागि यति कोलनहरू बनायौँ। अब यसलाई हामी डाटाबेसमा हाल्नु पर्यो। यहाँ त बनायो तर यहाँ डाटाबेसमा त आएको छैन। यहाँनिर अब यहाँनिर आउनलाई चाहिँ PHP आर्टिसन माइग्रेट गरिसके पछाडि चाहिँ यहाँ भएको डाटाबेस जस्तै यहाँभन्दा अगाडि नै युजर टेबल अलरेडी छ, बनिएको छ। त्यस पछाडि पासवर्ड रिसेटको छ, फिल्ड जबको छ, पर्सनल एक्सेस टोकनको छ। यति कुरा अलरेडी छ। हामीले ब्लक टेबल पनि एड गऱ्यौँ। यो सबै अब डाटाबेसमा गएर बस्छ। मैले माइग्रेट गरेँ भने यसरी ओके, माइग्रेट भयो, माइग्रेट सक्सेसफुली भनेर आयो नि त। ओके, अब यहाँनिर हेरौँ। यहाँनिर हामीले युजर टेबल, पासवर्ड रिसेट, फिल्ड जब, पर्सनल एक्सेस, ब्लक्स यतिवटा टेबल यो गरेको थियौँ। तर यहाँनिर एउटा एक्स्ट्रा आयो माइग्रेसन्स भनेर। यो माइग्रेसन्स टेबलको एक्चुअली काम भनेको चाहिँ नि हामीले कुन माइग्रेसन चाहिँ माइग्रेट गऱ्यौँ अनि कुन माइग्रेसन ट्र्याक गर्नलाई। जस्तै यहाँनिर हेर्नु भने यो माइग्रेसन फोल्डर टेबलभित्र हेऱ्यौँ भने यहाँनिर यो युजरको जस्तै यहाँनिर युजर टेबलको माइग्रेसन यो सेम, यहाँको नेम युजर माइग्रेसन युजर टेबल, त्यस पछाडि पासवर्ड रिसेट टेबल, फिल्ड जब टेबल, पर्सनल एक्सेस टोकन, ब्लक टेबल यति भयो ब्याच 1मा। अब फेरि मैले अर्को माइग्रेसन बनाएँ अनि त्यस पछाडि माइग्रेट गरेँ भने त्यो ब्याच 2 हुन्छ क्या फेरि। जस्तै अब यसलाई जस्तै मलाई अब लास्ट टाइम गरेकोलाई रोल ब्याक गरेर फेरि एडिट गरेर फेरि अपलोड पनि गर्न मिल्छ यसलाई। अब यस्तो हुन्छ। यहाँनिर चाहिँ कतिवटा भयो जस्तै अब यहाँनिर स्ट्याटस हेर्न मिल्छ क्या, PHP आर्टिसन माइग्रेट स्ट्याटस भनेको कुन चाहिँ माइग्रेट भइसक्यो, कुन माइग्रेट छ। सबै माइग्रेट भइसकेको छ है, ठिक छ। यहाँनिर सबै माइग्रेट भइसक्यो भनेर देखायो। ओके, आयो यो कुरा तपाईँले बुझ्नुभयो होला। अनि आजको यो क्लासमा यति भने होइन। नेक्स्ट क्लासमा हामी कन्ट्रोलरको बारेमा हेर्छौँ मजाले डिपमा, अनि कन्ट्रोलरसँग कसरी कनेक्ट गर्ने फ्रन्ट इन्डबाट त्यो हेरिसके पछाडि हामी डाटा स्टोरहरू अनि बिस्तारै सबै कुरा हेर्दै जान्छौँ, रिसोर्सको युज गर्दै जान्छौँ। ओके, थ्याङ्क यू फर दिस वान।